नमस्कार, एजेल देखमा यहाँलाई हार्दिक स्वागत छ। श्रोता चाहिँ आज पनि तपाईँहरूको माझमा चाहिँ एउटा भिडियो लिएर उपस्थित भएका छौँ। आजको भिडियो चाहिँ पनि विशेष हुनेछ, त्यही भएर हाम्रो च्यानल सब्सक्राइब गर्नु होला र नजिकै रहेको बेल आइकन क्लिक गर्नु होला अन्य यस्तै ताजा भिडियोहरूको लागि। आजको भिडियो चाहिँ हामीले जति पनि युट्युब च्यानल चलाउँछौँ, जति पनि हामीले यताउति भिडियोहरू एडिटिङ गर्दाखेरि, भोइस रेकर्ड गर्दाखेरि अलिकति साउन्डमा चाहिँ क्वालिटी चाहिँ अलिक केही कम हुने गर्छ। त्यही भएर हामीले चाहिँ सबभन्दा उच्च क्वालिटी, सबभन्दा राम्रो क्वालिटी चाहिँ कसरी दिने भन्ने बारेमा चाहिँ यो भिडियो चाहिँ सम्बन्धित रहेको छ। सूचना र प्रविधिको एउटा साथी एजिएम टेक्नोलोजीलाई सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गरेर सहयोग गरिदिनु होला। तपाईँसँग पनि प्रविधि सम्बन्धित कुनै जिज्ञासा, सुझाव र समस्या भएमा कमेन्ट गर्नुहोला। यो भिडियो चाहिँ हामीले बोया माइकको बारेमा चाहिँ तपाईँ माझमा लिएर आएका छौँ। यो बोया माइक पनि दुई किसिमको माइक छ, माइक हुन्छ। आज चाहिँ हामी तपाईँले चाहिँ यो माइक देखाउन गइरहेका छ। तपाईँ आफै पनि छुट्याउनु सक्नुहुन्छ, आफै पनि गेस गर्न सक्नुहुन्छ। तपाईँ डुप्लिकेट हो या ओरिजिनल बोया हो, यो चाहिँ तपाईँले एकपल्ट हेर्नुहोस्। यसरी यो माइकले चाहिँ हामी अनबक्सिङ गर्न गइरहेका छौँ। सर्वप्रथम अब लाग्यो अनबक्सिङ गर्न, अब चाहिँ हामीले यसलाई चाहिँ यसरी अनबक्सिङ गइरहेका छौँ। यसरी यसरी हामी यसरी खोल्छौँ, हामीलाई यस्तो गएर यसरी हामीलाई यसरी खोल्छौँ, यसरी यसरी खोलिसकेपछि यो यस्तो लाग्दो छ। हेर्नुहोस् यस्तो रहेपछि यो चाहिँ यसरी हामी खोलौँ। यसरी यो सँगसँगै हामीलाई आउने चाहिँ यसो सुरी चाहिँ यस्तो रहेको छ। यो चाहिँ वारेन्टी पोलिसी रहेको छ। अनि यो चाहिँ तपाईँ बोया माइकको चाहिँ म्यानुअल बुक रहेको छ। तपाईँले यो भित्र हेरेर कसरी हामी सेटअप गर्न सक्छौँ त्यो बारेमा चाहिँ तपाईँले भिडियो चाहिँ सुरुदेखि अन्तसम्म हेर्नु होला, स्किप गर्नु होला। बिचमा स्किप गरेर हेरेर तपाईँ केही कुरा बुझ्नु गाह्रो हुनसक्छ, त्यही भएर कन्टिन्यू हेर्नु होला। त्यो चाहिँ म्यानुअल बुक रहेको छ। यो म्यानुअल बुकमा तपाईँ सबै यसरी खोलेर देखाउनुहोस्। यसरी हेर्नुहोस् माइन्ड बुक यसो रहेको छ। यसो रहेको छ, यसो रहेको छ। अब चाहिँ यो भेट चाहिँ के छ, यो चाहिँ म तपाईँलाई खोलेर देखाउनु गइरहेको छु। यसरी हामी यस्तै खोलौँ। यसो खोलिसकेपछि यस्तो यहाँ यो हुन्छ, औ यस्तो यस्तो रहेको छ। हेर्नुहोस् हामी चाहिँ यो भित्र चाहिँ हाम्रो एउटा रहेको छ। यहाँ माइन्डले चाहिँ हामी कसरी यसो रहेको छ। यो चाहिँ यो माइकहरू चाहिँ एयरबेड चाहिँ ब्याट्री रहने गर्छ, त्यसको लागि हाम्रो चाहिँ एक्स्ट्रा ब्याट्री रहेको छ। अब चाहिँ हामी यसलाई यसरी यहाँ राख्छौँ, यसरी यहाँ राखिसकेपछि राखिसकेपछि हामी यसलाई चाहिँ यसरी खोल्छौँ। लामो लाग्यो चाहिँ के भन्छ, यस्तो गराएर यो पनि हामीले यहीँ लगाएको छ। यसले यस्तो बनाएर
उसले चाहिँ हामी यस्तो यस्तो बनाएर बोल्न सक्छौँ जस्तो बनाएर यो चाहिँ हामीले तपाईँको मोबाइलमा छ भने मोबाइलमा तपाईँ कुन माध्यम छ कुन माध्यममा तपाईँ रेकर्ड गर्नुभएको छ त्यहाँ चाहिँ हामी सुनाउन सक्छौँ। हेर्नु लामो रहेको छ केबल चाहिँ यसरी हामी लगाएर भन्छौँ। यो चाहिँ हाम्रो तपाईँको मिक्सर या अरू कुनै ठुलो इक्विपमेन्ट छ भने चाहिँ त्यहाँ हामी यसरी राखेर यसरी राखेर त्यहाँ मिक्सरमा हामी यसरी मिक्सरमा लान सक्छौँ र यो चाहिँ मोबाइलको लागि रहेको छ यसरी तपाईँले हवस् त नमस्ते। अहिले तपाईँ सूचना र प्रविधिको साथी एजिएम टेक्नोलोजी हेर्दै हुनुहुन्छ। अन्य यस्तै प्रविधि सम्बन्धित जानकारीका लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै सेयर लाइक कमेन्ट गरेर सहयोग गरिदिनुहोला।